के तपाईँहरू बालुवाटार आसपासमा जग्गा खोज्दै हुनुहुन्छ? यदि खोज्दै हुनुहुन्छ भने आज केजे रियल इस्टेटले बालुवाटारको चुन्दुबीबाट सात आना दुई पैसा दुई दाममा फैलिएको एकदमै आकर्षणको जग्गा जुन दक्षिण पूर्व मोडामा फर्किएको छ बिक्रीको लागि लिएर आइसकेको छ। दक्षिण पूर्व मोडामा फर्केको यो जग्गा वास्तु अनुसार पनि एकदमै उपयुक्त हुनेछ। यसको जुन अगाडिको फ्रन्ट मोडा पाउन सक्नुहुनेछ जुन 15 फिट रहेको छ भने, अब यसको रोड एक्सिसको कुरा गर्नुपर्दा तपाईँले मजाले 10 फिटै बाटो यहाँ पाउन सक्नुहुनेछ। अब मजाले गाडी त घर बनाएर गाडी त भित्र छिर्ने भइ नै हाल्यो। अब यसको लोकेसनको कुरा गर्नुपर्दा तपाईँलाई युरोपियन बेकरीबाट 150 मिटरको दूरीमा रहेको छ भने टुनाल देवी मन्दिरबाट पनि लगभग 150-200 मिटरको दूरीमा रहेको छ। अब बालुवाटारमा जग्गा किन्नु भनेको तपाईँ पनि यो लोकेसन अनुसार एकदमै भिआइपी लोकेसनमा बस्नु हो। तपाईँलाई फ्युचर इन्भेस्टमेन्ट र आफू बस्नुको लागि यो जग्गा एकदमै उपयुक्त हुनेवाला छ। यदि हजुरलाई यो जग्गा मन परेको छ, यो जग्गा हेर्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने केजे रियल इस्टेटलाई आज सम्पर्क गर्नुहोस्। केजे रियल इस्टेट नेपाल फाइनेन्स प्रोपर्टिज।